सरकार र व्यवसायको गठजोडमा एकाएक सार्वजनिक सवारी साधनको भाडा दर वृद्धि गरिएको छ। साविक भाडा दरमा 28% भाडा वृद्धि भएको छ। भाडा वृद्धि भएसँगै सार्वजनिक यातायात व्यवसायले यही माहौलमा मनपरी भाडा असुली रहेका छन्। साउन 1 गतेदेखि 28% भाडा बढेको भन्दै काठमाडौँ उपत्यकामा सवारी साधनले मनपरी भाडा असुली रहेका छन्। महामारीले विपन्न र असहायको आर्थिक उपार्जन गिर्दो छ, तर सरकार र व्यवसाय मिलेर भाडा दर फत्तै बढाएका छन्। भाडा दर यसरी कुनै अध्ययन बिना बढाइएपछि सार्वजनिक सवारीको यात्रा गर्दा सर्वसाधारणले महँगो भाडा तिर्न बाध्य भएका छन्। भाडा चाहिँ उताबाट आउँदा पनि आफ्नो मनमर्जी अनुसारको भाडा लिइरहनु भएको छ। यही भाडा छ भने फिक्स छैन, उनीहरूले आफ्नो मनमर्जी चाहिँ रूपमा भाडा लिइरहेछन्। अहिले भर्खरै लोकल गाडी चढ्दाखेरि चाहिँ मैले विषय भन्यो क्या, अनि मैले उहाँ सहचालकसँग चाहिँ मैले भाडा दर पेपर मागेँ। उहाँहरूले अस्ति नै लन्च गरिसकेका छ सरकारले, हामीले यति नै उठाउनु भनेर भनिरहनु भएको थियो क्या। अनि सो मैले फेरि भाडा दर उसो भए हामीले भाडा दर देखाउनुहोस्, लिस्ट देखाउनुहोस्, त्यस पछाडि हामी भाडा दिन जति पनि दिन तयार छौँ भनेपछि उहाँहरू बोल्नु भएन। सो मेरो चाहिँ 15 नै लियो, अरू मानिसहरूको चाहिँ, अरू प्यासेन्जरको चाहिँ 20 लिनुभयो। हजुर, मन परि नै भइरहेछ यो। म चाहिँ बालाजुदेखि यहाँ आउँछु, यहाँबाट फेरि नकिपोर्टसम्म। अब अहिले चाहिँ यहाँ अब बालाजुबाट यहाँ आउँदाखेरि चाहिँ तपाईँको 20 रुपियाँ लियो, अब यहाँबाट चाहिँ 25 हो भाडा। अब आज कति लिन्छ थाहा छैन, 15 रुपियाँ दिउँ। अहिले आज बढेको भनेर 20 रुपियाँ लियो, मन पर्यो। सार्वजनिक सवारीले मन परी भाडा उठाउँदा नियमित सार्वजनिक सवारी प्रयोग गर्ने बढी मारमा परेका छन्। अब पहिला चाहिँ लकडाउनभन्दा पहिला चाहिँ म स्टुडेन्ट हो होइन, कार छ, कारमा चाहिँ म 10 रुपियाँ नै हिँडिराखेको हुन्थेँ। अहिले चाहिँ 25 लिन्छन्, मन परी लिइरहेछन्। अब यसलाई चाहिँ रोक्नुपर्छ। अब अरूभन्दा नि हामी जस्तो स्टुडेन्टलाई हो मार पर्ने। भाडा चाहिँ उताबाट आउँदा पनि आफ्नो मनमर्जी अनुसारको भाडा लिइरहनु भएको छ। यही भाडा छ भने फिक्स छैन, उनीहरूले आफ्नो मनमर्जी चाहिँ रूपमा भाडा लिइरहेछन्। यातायात व्यवस्था विभागले अन्तर प्रदेश चल्ने सवारी साधनमा यही साउन 1 गतेदेखि लागू हुने गरी असार 31 गते भाडा बढाउने सूची वेबसाइट मार्फत सार्वजनिक गरिएको थियो। तर उपत्यकाभित्रका सार्वजनिक सवारी साधनको भाडा भने बढाइएको छैन। यातायात विभागले भाडा दर बढाएको भन्दै मनपरी भाडा लिए पनि यातायात विभागले भने भाडा नबढाएको दावी गरेको छ। विभागले अन्तर प्रदेशको मात्रै भाडा निर्धारण गरेको बताएको छ। विभागले सवारीमा मनपरी भाडा लिन थालेपछि ट्राफिक प्रहरीलाई अनुगमन गरी कारवाही गर्न निर्देशन दिएको बताएको छ। बिल्कुल होइन, यो बारेमा हामीले हाम्रो विभागले एउटा सूचना पनि जारी गरेको छ। यो अहिलेको संघीय व्यवस्था अनुसार संघीय सरकारको भाडा निर्धारण सम्बन्धमा अन्तर प्रदेशमा चल्ने सवारी साधनहरूको सवारीहरूको मात्रै भाडा दर निर्धारण गर्न सक्छौँ। हामीले एउटा प्रदेशबाट अर्को प्रदेशमा चल्ने सवारीका साधनहरूको मात्रै हामीले भाडा निर्धारण गरेका छौँ। काठमाडौँ उपत्यकाभित्र चल्ने सवारीको सवारीहरूले चाहिँ भाडा बढाएर लिन मिल्दैन, त्यो गैर कानुन हुन्छ, कानुनी रूपमा कारवाही हुन्छ। सरकारले यातायात क्षेत्रको भाडा वैज्ञानिक बनाउन सकेन। भाडा दर समय सापेक्ष र न्यायचित नहुँदा सधैँ विवाद हुँदै आएको छ। पछिल्लो समय सार्वजनिक यातायातमा भाडा बढाएर व्यवसायलाई राहत त होला, तर आम सर्वसाधारण महँगो भाडा तिरेर सवार गर्न बाध्य छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुमन निरौलाका साथ एलिना केसी, काठमाडौँ।